DTM Online TV सब्सक्राइब गरिदिनुहोस्। आइएमई लाइफ इन्सुरेन्सको सिइओ को तर्फबाट पहिला क्षमा याचनाका साथै स्वागत गर्न चाहन्छु। र अघि कर्मजीले पनि भन्नुभयो हामीले चाहिँ कतिपय चिजहरू यो बाटोलाई अलिकति नजरअन्दाज पनि गरेछौँ। मेरो यो दोस्रोचोटि हो म्याङ्लोङ बजारको भिजिट। पहिला पनि आएको थिएँ, तर यति बाटो चाहिँ बनाउनै धेरै बनिसके जस्तो लाग्थ्यो, तर बनाउने क्रममा बिग्रेको पनि धेरै रहेछ। त्यो रिजनले गर्दाखेरि चाहिँ 2 घण्टा जति 2-2.5 घण्टा धनकुटाबाट हामीले 2 घण्टामा पुगिन्छ होला भन्ने सोचेको थियौँ। अब 3 घन्टै लाग्यो। तपाईँसँग हाम्रो निर्धारित कार्यक्रम चाहिँ 3 बजी देखेको थियो। ठ्याक्कै 2 घण्टा 7 मिनट जति ढिला आउनु पुग्यो हामी यहाँ आउनलाई। त्यसलाई फेरि वन्स अगेन सरी। र मैले आइएमई लाइफ इन्सुरेन्समा आइसकिकन चाहिँ केही चिजहरू चाहिँ मैले कुराहरू गरेको थिएँ, कमिटमेन्ट पनि गरेको थिएँ र कमिटमेन्ट अहिले पनि छ। र आज म आइएमई लाइफ इन्सुरेन्सको थोरै प्रकट चाहिँ प्रश्न पार्न चाहन्छु। हामी 2074 सालको भदौ 1 गतेदेखि चाहिँ सञ्चालनमा आएको कम्पनी हो र हामीसँग चाहिँ झन्डै 11वटा जीवन बिमा पोलिसीहरू छन्। र हामी बजारमा चाहिँ एउटा खालको भनौँ न, नेपालमा अरू समकक्षी इन्सुरेन्स कम्पनीहरू अथवा पुराना इन्सुरेन्स कम्पनीहरूमध्ये चाहिँ अलिकति हामी फरक ढङ्गले चाहिँ हामी प्रस्तुत हुन खोजी पनि राखेका छौँ। र हाम्रा प्रडक्टहरू तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने आज प्रशिक्षणै गर्न त पाइएन, तर म ती मध्ये चाहिँ केही चिजहरू, हाम्रा राम्रा चिजहरू केही चिजहरू चाहिँ हाइलाइट गर्न चाहन्छु। जस्तै बाल उमङ्ग होइन, बाल उज्जवल, जुन नेपालमा इन्सुरेन्सको इतिहासमा हेर्नुभयो भने 35% पोलिसी चाहिँ के गरिन्छ, बालबच्चाको लागि किनिन्छ। तपाईँले नेपालको इन्सुरेन्सको आँकडा हेर्नुभयो भने बच्चाहरूको लागि चाहिँ सबभन्दा बेसी पोलिसी किनेको पाइन्छ। आइएमई लाइफमा मात्र होइन कि इन्डस्ट्रीमै भने हाम्रा चाहिँ जुन बाल उमङ्ग, बाल उज्जवल भन्ने पोलिसी जुन छन्, ती पोलिसीहरू चाहिँ अरू कम्पनीहरूभन्दा पनि भिन्न छन् है। अब अरू कम्पनीहरूमा धेरै जस्तो जेनरली सामान्यतया चाहिँ झन्डै तपाईँको चाहिँ 10 लाख, कहीँ चाहिँ 5 लाखको मात्र इन्सुरेन्स गर्न सकिन्छ, कहीँ चाहिँ 15 लाखको मात्र इन्सुरेन्स गर्न सकिन्छ भने हामीकोमा एउटा क्लज चाहिँ के रहेछ भने हाम्रोमा चाहिँ तपाईँको यदि प्रस्तावकले चाहिँ 1 करोडको इन्सुरेन्स गर्नुभएको छ र उहाँ चाहिँ फाइनेन्सियल्ली पनि उहाँ चाहिँ इलिजिबल हुनुहुन्छ, फाइनेन्सियल्ली पनि योग्य हुनुहुन्छ, बिमा शुल्क तिर्न सक्नुहुन्छ भने चाहिँ हाम्रोमा 1 करोडसम्मकै बच्चाको इन्सुरेन्स पोलिसी लिन सकिन्छ। र हामी जेनरली इन्सुरेन्सको चिजहरू चाहिँ किन गर्छौँ भने तपाईँले अब पहिला चाहिँ हामी यस्तो कार्यक्रममा जाँदाखेरि घोक्रो फुकाएर यो इन्सुरेन्स कम्पनी भाग्दैन, डुब्दैन, पैसा फिर्ता आउँछ भन्नुपर्छ। अब आज यो जुन 4 वर्ष 3 वर्षको दौरानमा 74 सालपछि चाहिँ विशेष गरी नयाँ 10वटा कम्पनीले लाइसेन्स पाइसकेपछि चाहिँ आज हामीले इन्सुरेन्स कम्पनी भाग्दैन, तपाईँको पैसा सुरक्षित हुन्छ भनेर भन्नलाई चाहिँ घोक्रो फुकाउनु सक्नु पर्दैन। तर म के भन्न चाहन्छु भने आज इन्सुरेन्स कम्पनीले यदि तपाईँले चाहिँ कुल ग्राहस्थ उत्पादनमै हेर्नुभयो भने झन्डै 3% चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ त्यसको कन्ट्रिब्युसन गरिराखेको छ इन्सुरेन्स कम्पनीले। र आज विद्यमान नेपालमा चाहिँ एउटा बेरोजगारीको समस्याको कुराहरू हुन्थ्यो, विभिन्न कुराहरू हुन्थ्यो, अर्थतन्त्रको टेवाको कुराहरू हुन्थ्यो। अघि मैले भनिहालेँ 3% झन्डै 3% चाहिँ हाम्रोमा जिडिपीमा कन्ट्रिब्युट गरेको छ। र यसमा चाहिँ धेरैजना मान्छे, लाखौँजना मान्छे चाहिँ डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसमा संलग्न हुनुभएको छ। झन्डै अहिले हामी भन्छौँ झन्डै 1 लाख चाहिँ सक्रिय अभिकर्ताहरू नेपालको इन्सुरेन्स इन्डस्ट्रीमा काम गरिरहनु भएको छ। र आइएमई लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग झन्डै 9000 अभिकर्ताहरू हुन्छ र 5500 चाहिँ सक्रिय अभिकर्ताहरू हामी कहाँमा काम गरिरहनु भएको छ। मैले यो कुरा भनिराख्दाखेरि चाहिँ अब इन्सुरेन्स कम्पनीले टेवा कसरी दिन्छ भन्दा आज हिजोको परिस्थिति र आजको परिस्थिति कति फरक छ भने पहिला यो 3 वर्ष अगाडिको आँकडा भनेको झन्डै 15-20 हजार मात्र एक्टिभ अभिकर्ताहरू हुन्थ्यो। र यसको साइज हेर्नुभयो भने जुन त्यो अभिकर्ता साथीहरूले चाहिँ जुन साइज हेर्नुभयो भने झन्डै चाहिँ इन्सुरेन्स कम्पनीहरूले 8 अर्ब बराबरको चाहिँ कमिसन पेड गरेका छन्। हेर्नुहोस् है, आज 1 लाख मान्छेले काम गरिराख्दाखेरि, अभिकर्ताको पेसा काम गरिराख्दाखेरि चाहिँ झन्डै 8 अर्ब बराबरको चाहिँ कमिसनको चाहिँ यो बिजनेसको आकार छ भनेपछि त्यो आकारबाट चाहिँ आज सबैजनाले टेवा लिइराख्नु पनि भएको छ। यतापट्टि बिमितहरूले इन्सुरेन्स गर्नुहुन्छ, त्यो पैसा चाहिँ हामीले कलेक्सन गरिसकेपछि मूलधारमा, अर्थतन्त्रको मूलधारमा चाहिँ हामीले यहाँ ब्याङ्कको साथी पनि हुन्छ, हामीले चाहिँ मूलधारमा कलेक्सन गर्छौँ र त्यो चिज चाहिँ बिस्तारै यही पैसा चाहिँ ब्याङ्किङ प्रणाली मार्फत चाहिँ विभिन्न क्षेत्रहरूमा लगानी हुन्छन्। हामीले ब्याङ्किङ क्षेत्रको अलावा सेयर बजारमा, हामीले चाहिँ रियल इस्टेटमा, विभिन्न ठाउँहरूमा लगानी गर्नुपर्ने हुन्छ। यसले चाहिँ थप रोजगारी पनि सिर्जना गर्छ। एजेन्सी भएर मात्र रोजगारी सिर्जना गरिरहेको छैन कि हामीले गरिरहेको छैनौँ कि सम्पूर्ण रूपमा चाहिँ यो पैसा चाहिँ जुन अर्थतन्त्रको मेरुदण्डको रूपमा जुन इन्सुरेन्स कम्पनीहरू छन् तिनीहरूले चाहिँ सिस्टममा आएको पैसाले चाहिँ अर्थतन्त्र पनि चलायमान भइरहेको छ। यो चिजले गर्दाखेरि आज इन्सुरेन्स इन्डस्ट्री अझ पहिला भन्दा चाहिँ अझ सम्मानित र अझ तपाईहरुलाई काम गर्न सजिलो चाहिँ भएको छ। बेला बखतमा चाहिँ इन्सुरेन्स सम्बन्धी चाहिँ न्यूजहरु जुन आउँछन्
अब केही चिजहरू छन् त्यसमा नकारात्मक पक्षहरू पनि होलान्, तर धेरै कुरा चाहिँ सकारात्मक भएका हुनाले यो काम गर्न पनि सजिलो छ। रह्यो अब आइएमई लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि अब आइएमई लाइफ इन्सुरेन्स किन भन्ने कुराहरू आउँछ। मैले जहिले पनि भन्थेँ, अस्ति हाम्रो यमनाजी हामीले जुम मिटिङमा यहाँ साथीहरू हुनुहुन्थ्यो, केही साथीहरू हुनुहुन्थ्यो। मैले एउटा जुम मिटिङमा सम्बोधन गर्दाखेरि भनेको थिएँ मैले, म आइएमई लाइफ इन्सुरेन्स जोइन गरिसकेपछि चाहिँ बिमितलाई किन आइएमई लाइफ इन्सुरेन्समा बिमा गर्नु, अभिकर्ता साथीहरूले किन आइएमई लाइफ इन्सुरेन्समा चाहिँ एज अ अभिकर्ता काम गर्ने अरू कम्पनीमा भन्दा म त्यो दुईवटा मिनिङको चाहिँ माने, त्यसको चाहिँ म रिजनको चाहिँ मेरो 4 वर्षको कार्यकाल चाहिँ त्यसमा फोकस हुनेछ। तपाईँहरूले हेर्नुभयो भने आज आइएमई लाइफ इन्सुरेन्सले दिने सेवा सुविधाहरू बिमितहरूलाई मैले भनौँ 21वटा घातक रोगको चाहिँ हामीले कभर गरिरहेको छौँ। नेपालमा हामी दोस्रो कम्पनी जस्तो लाग्छ सबभन्दा बेसी घातक रोगहरू कभर गर्ने। समकक्षी कम्पनीहरूमा जानुभयो भने कसैको 15वटा छ, कसैको चाहिँ तपाईँको चाहिँ 18वटा छ होइन। हामीले 3टा घातक रोगहरू चाहिँ सलभ रुपियाँमा सलभ पैसामा चाहिँ हामीले घातक रोगहरू चाहिँ कभर गरेका छौँ। र यो घातक रोगहरूको कुराहरू आउँदाखेरि चाहिँ यो कम्पनीले किन यो लिएर आयो होला भन्दाखेरि पनि भन्दा नेपालमा सबैभन्दा धेरै चाहिँ मध्यमवर्गीय परिवारहरू छन्। तपाईँले हेर्नुभयो भने नेपालको झन्डै चाहिँ तपाईँको चाहिँ 70% एराउन्ड चाहिँ मध्यमवर्गीय परिवार छ। तपाईँको चाहिँ 25% चाहिँ गरिबीको रेखा मुनि नै छ भनेर भन्छ विभिन्न आँकडाले होइन। र आज जो मान्छे हुँदा खाने मान्छेले चाहिँ हुने खानेको लागि चाहिँ इन्सुरेन्स त आजको दिनमा त सबैको लाइफस्टाइल पनि भइसकेको छ, तर हुँदा खाने वर्गको लागि चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट छ। रिजन के हो भने कोही मान्छेलाई अब अलिकति प्राणघातक रोगहरू लाग्यो, जुन अघि मैले 21वटा घातक रोगहरू भनेको थिएँ मैले, त्यो प्राणघातक रोगहरूको चाहिँ लाग्दाखेरि इन्सुरेन्स गरिएको छ र त्यो प्राणघातक रोगहरूबाट चाहिँ भोलि उपचार खर्च उपचार गर्नु पर्यो भने चाहिँ त्यो इन्सुरेन्स कम्पनीले कभर गर्छ। हामीले कभर गरि पनि रहेछौँ 21वटा प्राणघातक रोगहरू। मैले भन्दै थिएँ एक्जाम्पल के हो भने कोही मान्छे चाहिँ इन्सुरेन्स कोही मान्छेलाई चाहिँ त्यो रोगहरू लाग्यो, ती 21वटा घातक रोगमध्ये एउटा कुनै घातक रोग लाग्यो र उसलाई उपचार गर्नु पर्यो भने सामान्यतया यति चाहिँ उपचार खर्च महँगो छ कि हामीले आफ्नो सम्पत्ति नै मानौँ जग्गा होला, जमिन होला होइन, जग्गा होला, घर होला, अथवा यदि सेयर छ अथवा केही छ भने अथवा ऋण काटेर चाहिँ उपचार गर्नुपर्ने स्थिति थियो भने आजको दिनमा 21वटा घातक रोगहरू लागेर भोलि त्यो पुष्टि भइसकेपछि चाहिँ इन्सुरेन्स कम्पनीले त्यो 21वटा घातक जुन रोग लागेको छ तीमध्येको त्यो रोग बराबर चाहिँ उपचार गर्नको लागि चाहिँ ढिला नगरिकन चाहिँ क्लेम दिने हुनाले त्यो मान्छे जो झन् गरिब हुनबाट बस्थ्यो, गरिब हुनबाट चाहिँ झन् गरिब हुन्थ्यो भने त्यो मान्छे चाहिँ सामान्य इन्सुरेन्स गरेपछि चाहिँ यदि त्यो एडुकेटली कभर गरेको छ भने त्योबाट चाहिँ जोगाउँछ। 21वटा घातक रोग यो भयो। हामीले लिने प्रिमियम भन्ने हो भने अलिकति तपाईँले हेर्नुभयो, स्टडी गर्नुभयो भने चाहिँ आइएमई लाइफले लिने चाहिँ जुन कभर गर्ने रिस्कको चाहिँ बिमा शुल्क दर चाहिँ अरू कम्पनीहरूभन्दा सस्तो पनि छ। अर्को कुरा हामी नेपालमा वेल नोन ब्रान्ड जुन आइएमई ग्रुप जुन चन्द्र ढकाल सरले चाहिँ अब भर्खर हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष जित्नु भएको छ र भोलिको अब हुनेवाला प्रेसिडेन्ट पनि उहाँ हो, अध्यक्ष पनि उहाँ हो भने उहाँको चाहिँ एउटा यो 20 वर्षमा चाहिँ उहाँले एउटा जुन नेपालीकै चाहिँ छोरो एउटा दुर्गम ठाउँ भनौँ न बागलुङको चाहिँ फलेवासबाट एउटा सोचेर परिकल्पना गरेर चाहिँ आज आइएमई ब्याङ्क होइन आइएमई ग्रुपको चाहिँ अन्तर्गत चाहिँ विभिन्न हजारौँ मान्छेले रोजगारी पनि पाछन् र त्यो एउटा ब्रान्ड हो। त्यो एउटा त्यो उहाँले उहाँको मार्गदर्शन अनुसार चाहिँ हाम्रो चाहिँ कम्पनी पनि चलिराखेको छ। उहाँ हाम्रो चेयरम्यान के अरे ग्रुपको चेयरम्यान हुनुहुन्छ, एउटा ब्रान्ड पनि भयो। अर्को चिज भनेको चाहिँ आइएमई लाइफ इन्सुरेन्सको नेटवर्क जुन हाम्रो तपाईँहरूले कुनै पनि ठाउँमा इन्सुरेन्स गराउनु भएको चाहिँ अभिकर्ता यसरी बिमित साथीहरूले कहीँ पनि गएर पैसा तिर्नको लागि चाहिँ हाम्रो नेटवर्क झन्डै 70वटा जिल्लामा हामी पुगिसकेका छौँ र हाम्रो नेटवर्क चाहिँ 104वटा छ। हाम्रो ब्रान्चेसहरू चाहिँ 104वटा छन् नेपालमा र यो वर्ष हामी अरू थप 20देखि चाहिँ तपाईँको 30वटा चाहिँ शाखाहरू यो 6 महिनामा हामी खोल्ने लक्षित राखेका छौँ। र अर्को चिज भनेको चाहिँ आइएमई लाइफले एउटा डिजिटल युगको चाहिँ छेडिसकेको छ। मानौँ हामी डिजिटल कम्पनी बन्नको लागि चाहिँ हामीले अस्ति भर्खर इन्सुरेन्स लाइफ इन्सुरेन्स इन्डस्ट्रीमै चाहिँ हामीले पहिलो च्याटबुट चाहिँ सञ्चालन गरेका छौँ। त्यो च्याटबुट चाहिँ कस्तो भने धेरैजना साथीहरूले इन्सुरेन्स गर्नुभएको छ, सानो सानो कुराहरूको लागि चाहिँ अभिकर्ता साथीहरूसँग चाहिँ समय पनि नहुने अथवा अभिकर्ता साथीहरूसँग सम्पर्कमा नआउने र अथवा चाहिँ हाम्रो चाहिँ पोलिसी होल्डरहरूसँग चाहिँ समय नहुने यस्तो चिजलाई चाहिँ मध्यनजर गरिकन अब साधारण जस्तै हाम्रो पोलिसीको चाहिँ रिभाइभ गर्नु पर्यो, ल्याप्सेस भएको थियो रिभाइभ गर्नु पर्यो, प्रस्तावकको नाम चेन्ज गर्नु पर्यो अथवा चाहिँ तपाईँको भोलि लोन लिनु पर्यो होइन, बिमाको प्रिमियम चाहिँ रिन्युअल तिर्नु पर्यो भन्ने कुराहरूको लागि चाहिँ अफिससम्म आउन झन्झट पनि मान्नुहुन्छ र धेरैजना साथीहरूलाई चाहिँ एकदम सजिलो वेमा गर्न पाइयो हुन्थ्यो भनेर चाहिँ त्यसलाई मध्यनजर गरेर 24 घन्टा 7 दिन चाहिँ हामीले च्याटबुट आइएमई लाइफको वेबसाइटमा जानुभयो भने
यता राइट साइडमा चाहिँ तलपट्टि चाहिँ एउटा रोबोट जस्तो सानो चिज चाहिँ घुमिराखेको पाइन्छ र त्यहाँ गएर चाहिँ तपाईँहरूले आफ्ना ती सेवा हाम्रा बिमितहरूले चाहिँ ती सेवा पाउनुहुन्छ किनभने अब समय यति चाहिँ टफ भइसक्यो कि आफ्नो कामहरू गर्दाखेरि चाहिँ घरमा फ्यामिलीलाई पनि टाइम दिन पाउँदैन तर त्यही चिज गर्नलाई चाहिँ हाम्रो आइएमई लाइफको काउन्टरमै आउनु पर्थ्यो भने उहाँहरू आज आफ्नो फुर्सदको टाइममा अफिसमा पनि खाजा खाने टाइममा होला होइन घरमा पनि तपाईँको चाहिँ खाना खाएर सुत्ने बेलामा होला अथवा बिहानको टाइममा होला अथवा बाटोमा हिँड्दाखेरि अब इभन यतिसम्म भनौँ कि हामी आज इन्टरनेटले नेपाल सबै सञ्जाल भइसकेको छ यी बारेको पाटामा चाहिँ काम गर्दै गर्दै कहिलेकाहीँ चाहिँ होइन मेरो केही चिज चाहिँ सेवा लिनु पऱ्यो भने पनि उहाँहरूले कम्प्युटर भएको ठाउँमा मोबाइलमा इन्टरनेट चल्छ अथवा कम्प्युटरमा इन्टरनेट चल्छ भने कुनै ठाउँमा पनि बसेर भर्चुअल्ली अफिसमा नगइकन चाहिँ ती सेवाहरू चाहिँ लिन पाउनुहुनेछ र त्यो सेवा चाहिँ आइएमई लाइफले नेपालमा पहिलोपटक चाहिँ जीवन बिमा कम्पनीहरूमध्ये पहिलोपटक त्यो सेवा हामीले सुरु गरेको छौँ भनेको मतलब अब हामी बिस्तारै डिजिटल्ली चाहिँ तपाईँको चाहिँ सूचना प्रणालीको थ्रुबाट चाहिँ हामी के गरेका छौँ डिजिटल्ली भएर अगाडि गरेका छौँ र यही नै हो र आइएमई लाइफको र अर्को कुरा मैले यहाँ चाहिँ धेरै साथीहरू आश्रित हुनुहुन्छ र पहिला चाहिँ इन्सुरेन्स गरौँ है भनेर भन्दाखेरि चाहिँ धेरैजना साथीहरू चाहिँ एजेन्ट भएर काम गर्दाखेरि चाहिँ नाक खुम्जाउनुहुन्थ्यो मैले पनि मसँगै पढेका साथीहरूलाई पनि ल है एजेन्ट भएर काम गर्दाखेरि पनि राम्रो हुन्छ तिमी अरू पेसामा छौ भने पनि यसलाई चाहिँ एउटा पेसाको रूपले लियो भनेर मैले भन्थेँ मेरो रिसेन्टली मैले आफ्नो प्राइभेट मेरो आफ्नो पर्सनल केही कुराहरू सुनाउन चाहन्छु मसँग सँगै बिबिए पढ्ने साथी म चाहिँ लक्ष्मी ब्याङ्कबाट जाहिर खाएँ ऊ चाहिँ एनआइसी एसियामा थिएँ उनी चाहिँ डिबी पढेर उसको हस्बेन्डसँग अमेरिका गए है यो लकडाउनको बिचमा मलाई यो जेठतिर चाहिँ एउटा फोन आयो न्युयोर्कमा बस्नु उसले सरी उसमा क्यालिफोर्नियामा बस्छन् र उसले चाहिँ मलाई फोन गरेको बिहान कवि तिमीसँग चाहिँ इम्पोर्टेन्ट कुरा बुझ्नु छ भनेर भन्यो है अनि उहाँले चाहिँ के सोध्नु भयो भने यो इन्सुरेन्सको अभिकर्ता भएर काम गर्दाखेरि के हुन्छ हामी त्यहाँ त तिमीले भन्दाखेरि मानेनौ त्यो अमेरिकामा सुन्नुहोस् है अनि किन र अब आज चाहिँ तिमीले चाहिँ इन्सुरेन्समा होइन यो पेसा त यस्तो गर्नुपर्ने पेसा रहेछ ऊ चाहिँ क्वालिटी एसुरेन्स भनेर एमाजोनमा क्वालिटी एसुरेन्सको काम गर्छ आइटीमा तर त्यसको सबै वर्क फ्रम होम हो उनीहरू अहिले होइन अमेरिकामा तर त्यसको अलावा पनि त्यहाँको चाहिँ पुरानो कम्पनीमध्ये चाहिँ उसको आफ्नो फुपू चाहिँ जो अमेरिकामा बस्ने चाहिँ उहाँलाई इन्सुरेन्सको अभिकर्ता भएर नि काम गर्दा मिलियन पैसा कमाउन सकिन्छ भन्ने सुनाइदिनु भएको छ मेरो साथी क्लासमेटलाई अनि त्यसपछि मैले भने आँखा चिम्लेर त्यो जुम मिटिङ थियो उनीहरूको आँखा चिम्लेर त्यो कति 15 दिनको सिएफपी चार्टर फाइनेन्सियल प्लानर हुँदो रहेछ त्यहाँ त्यो खालको चाहिँ एउटा फाइनेन्सियल एडभाइजर हामी अभिकर्ता भन्छौँ त्यहाँ फाइनेन्सियल एडभाइजरको काम चाहिँ आँखा चिम्लेर गर्नु र तिमीले केही दिनपछि त्यो एमाजोनको 5000 कमाउने जागिर पनि छोडिदिन्छौ भनेर भने मैले साँच्ची हो हेर्नुहोस् है हिजो यहीँ बस्दाखेरि नाक खुम्चाउँदै साथीहरूले बुझ्नुभयो नि नाक खुम्चाउँदै मैले भन्थेँ यहाँ चाहिँ करोडौँ रुपियाँ आम्दानी गर्ने पनि यो पेसा हो यहाँ बसुन्जेलसम्म फुर्सदको समयमा उनीहरू चाहिँ गोर्खाको एउटा लाउरे फ्यामिलीमा बिलोङ गर्थे होइन गोर्खाबाट चाहिँ लाउरे फ्यामिलीमा बिलोङ गर्थे मैले भन्न खोजेको कुरा के हो भने आज यो पेसा चाहिँ सिरियसली आज यो बिमा अभिकर्ताको पेसा चाहिँ आज इन्डस्ट्रीको रूपमा एउटा उद्योगको रूपमा साँच्ची नै तपाईँको चाहिँ स्थापना भएको छ यसलाई चाहिँ संस्थागत भन्छौँ नि यो आज अब भोलिको दिन तपाईँले कहीँ भेट्नुहुन्छ अब अभिकर्ताहरूले चाहिँ अफिस राख्नुहुन्छ ल मेरो इटरीमा चाहिँ गोर्खा डिपार्टमेन्टभन्दा यतापट्टि चाहिँ मेरो अफिस छ आऊ काठमाडौँमा त त्यो सुरु भइसकेको छ धेरैजना एजेन्सीहरूले चाहिँ आफ्नै अफिस चाहिँ राखेर चार्टर एकाउन्टेन्टै राखेर तपाईँको चाहिँ 20 जना कर्मचारी राखेर पनि सुरु गरिसक्नु भएको छ भने हिजो त्यो नाक खुम्चाउने चाहिँ वातावरणबाट आज यो पेसा के भएको छ आज चाहिँ यसलाई इन्स्टिट्युसनलाइज भएको छ यसलाई चाहिँ अझ व्यवस्थित भएको छ र मान्छेहरूले के बुझेका छन् भने ओहो यो पेसा त साँच्ची नै चाहिँ करियर बनाउने रहेछ भन्ने बुझेका छन् भने र हामीले यसलाई मध्यनजर गर्दै चाहिँ हाम्रा साथीहरू जो यहाँ आउनु भएको छ एडभाइजरहरूलाई अस्ति तपाईँले स्किम पनि हेर्नुभयो भने सिप विकास सम्बन्धी चाहिँ सेलिङ स्किल्स ट्रेनिङ भनेर राखेका छौँ हामीले अब आइएमई लाइफको फोकस चाहिँ तपाईँहरूले पैसा पाउनुहुन्छ कमिसन पनि पाइरहनु भएको छ इन्सेन्टिभ पनि पाइरहनुहुन्छ र त्यति मात्रले पनि पुग्दैन तपाईँहरू भोलिको दिनमा दिगो रूपमा अब आउँदा दिनहरूमा चाहिँ म इन्सुरेन्स एडभाइजर अभिकर्ताकै रूपमा एजेन्सी म्यानेजरकै रूपमा चाहिँ चिनिनको लागि त्यसमा चाहिँ आत्मनिर्भर त्यो पेसामै आत्मनिर्भर हुनको लागि चाहिँ आइएमई लाइफले अब हामी त्यो सेलिङ स्किल्सको ट्रेनिङको थ्रुबाट हामीले सुरु गरिसकेका छौँ र हामी त्यो स्किममा अस्ति राखेका छौँ र केही महिनापछि जहाँसम्म लाग्छ माघको अन्तिम अथवा आधी तपाईँको फागुनदेखि चाहिँ हामीले प्रदेश स्तरीय ठाउँमा चाहिँ हामी ट्रेनिङ राख्छौँ र मेरो सोच चाहिँ कम्तीमा नेपालमा 10वटा ठाउँमा ट्रेनिङ राख्ने भन्ने यहाँ इटरी होला एउटा बिर्तामोड होला होइन अनि नेपालको चाहिँ सबै 7वटा प्रदेश भयो त्योभन्दा अलावा चाहिँ जस्तै बुटोल पोखरा जस्तो ठाउँमा अलिक धेरै हुनेछ भने हामीले चाहिँ त्यो सोचेका छौँ भने अब हामीले तपाईँहरूको चाहिँ वृद्धि विकासमा सेलिङ स्किल्स किनभने यो भनेको सेल्सको पेसा हो र तपाईँहरूले यसमा विभिन्न चिजहरू आउँछ मेरो त पहिले 5 वर्ष अगाडि इन्सुरेन्स गरिसकेको छ किन गर्ने भन्ने आउँछ ए होइन मेरो घरमा त साली नै एजेन्ट छन्
किन गर्ने भन्ने आउँछ होइन मेरो त भर्खर अस्ति गऱ्यो भन्ने छ यी विभिन्न चिजहरू यसलाई हामी के भन्छौँ इन्सुरेन्सको सेल्सको टर्ममा चाहिँ यसलाई अब्जेक्सन भनेर भन्छौँ र यस्ता खालका अब्जेक्सनहरू आउँदाखेरि चाहिँ यसलाई कसरी ह्यान्डल गर्ने र यसलाई कसरी ह्यान्डल गरेर चाहिँ ती मान्छेहरूलाई बिमाको कभरेज गराउने भन्ने यी यावत चिजहरू चाहिँ हामी तपाईँलाई ट्रेनिङ गर्नेछौँ अब मान्छेको के छ भने मेरो चाहिँ घरमा मेरो इकोनोमिक लाइफ भ्यालु भनेर भन्छौँ होइन म नहुँदाखेरि मेरो परिवारलाई आर्थिक खाडल कतिको पर्छ भन्ने त्यसलाई चाहिँ इकोनोमिक लाइफ भ्यालु अथवा तपाईँको चाहिँ ह्युमन लाइफ एचएलभी भन्छौँ ह्युमन लाइफ भ्यालु भन्छौँ म नहुँदाखेरि मेरो परिवारलाई चाहिँ यदि मै चाहिँ त्यो घरको चाहिँ ब्रेड ओनर हो म चाहिँ त्यही घरको चाहिँ एउटा मात्र रोजीरोटी गरिदिने मान्छे हो र त्यही मान्छे नहुँदा अथवा अशक्तता हुँदाखेरि चाहिँ त्यो मेरो परिवारलाई कतिको चाहिँ खाडल पर्छ भन्ने कुरा चाहिँ त्यसको एउटा हुन्छ त्यसलाई हामी समेसनको रूपमा चाहिँ लिन्छौँ भने यी चिजहरू अब 50,000 रुपियाँ इन्सुरेन्स गरिएको छ साथीहरू जानुहुन्छ मेरो त इन्सुरेन्स त आजभन्दा 11 वर्ष अगाडि भइसकेको छ तर कतिको भएको छ 50,000 भएको छ तर साथीहरूले त्यसलाई अब अब्जेक्सन त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने त भन्ने कुराहरूको चाहिँ स्किल्स नभएपछि फेरि लुरुक्क फर्केर आउनुपर्छ होइन ती चिजहरूले गर्दाखेरि चाहिँ त्यो जुन वृद्धि विकासमा पक्कै समस्या भएको छ र जसले चाहिँ यो करियरको रूपमा यसलाई पर्स्यु गर्छु म यसलाई चाहिँ करियरको रूपमा अगाडि बढाउँछु भनेपछि यस्ता स्किल्सहरूले चाहिँ अप्ठ्यारो हुन्छ भने हामी यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर हामीले ट्रेनिङहरू यसमा फोकस हुनेछन् हाम्रो आउँदा दिनका ट्रेनिङहरूमा यही नै हो र जतिजना साथीहरूले काम गर्नुभएको छ सायद यामा सरले भन्नु पनि भयो होला हामीले योपालि चाहिँ रेगुलर चिजहरूभन्दा फरक अघि मैले भने अभिकर्ताहरू एजेन्सी म्यानेजरहरूको लागि के भन्दाखेरि चाहिँ आज एजेन्सी म्यानेजरहरूले पाउने सेवा सुविधा 1900 कम्पनीहरूभन्दा राम्रो छ आइएमई लाइफको दाँजेर नहेरौँ तर म धेरै कम्पनीमा योभन्दा अगाडि काम गरिसकेको भएर त्यो बेस्ट छ अर्को हामीले क्लब मेम्बरसिप भनेर डाइरेक्ट कोडमा काम गर्ने साथीहरूलाई क्लब मेम्बरसिप भनेर स्वास्थ्य बिमा दुर्घटना बिमा होइन स्वास्थ्य बिमा पनि परिवारको बिमा गरिदिएको छौँ तपाईँले हेर्नु होला त्यो गरिदिनेछौँ त्यो क्लब मेम्बरसिपमा 7वटा क्राइटेरियाहरू छन् ती 7वटा क्राइटेरियाहरूमा चाहिँ तपाईँहरू यो आर्थिक वर्षमा इलिजिबल हुनुभयो भने अर्को एक आर्थिक वर्षभरि चाहिँ पुग्ने गरी चाहिँ हामीले कभरेज गरिदिएका छौँ त्यसको लागि चाहिँ थप अहिले यहाँ भन्दाखेरि त्यो घन्टौँ टाइम लाग्छ म हाम्रो यमुनाजीसँग बसेर एजेन्सी मिटिङ गर्नुहोस् भनेर भन्छौँ भने हामीले यी चिजहरूलाई हाम्रो चाहिँ अझ बिमितलाई मात्र पनि नभइकन चाहिँ हामीसँग चाहिँ 24 घन्टा 7 दिन काम गर्ने चाहिँ एजेन्सी साथीहरूलाई पनि मध्यनजर गरेर हामीले विभिन्न योजनाहरू लिएर आएका छौँ र त्यो साँच्चै नै तपाईँले बजारभन्दा प्रतिस्पर्धी र राम्रो पाउनुहुनेछ तपाईँले एकदम हेर्नुहोला संसारमा मान्छेले चाहेर गर्न नसक्ने चिज भने केही पनि हुँदैन थियो होइन केही पनि छैन पनि मलाई त्यस्तो लाग्छ र त्यो भने तपाईँले पनि त्यो इलिजिबिलिटी क्राइटेरियामा त्यो चाहिँ नपुग्ने भन्ने कुरा हुँदैन म यमआरजीलाई चाहिँ नेक्स्ट उसमा गर्नु भन्छु र यति भन्दै अब आउने कार्यक्रमहरूमा चाहिँ अझ यहीँनिर चाहिँ स्किल्सको ट्रेनिङहरू सफ्ट स्किल यही इन्सुरेन्सको सफ्ट स्किलको ट्रेनिङहरू चाहिँ लिएर आउने प्रतिबद्धता गर्दै म चाहिँ यहाँबाट बिदा हुन्छु सुनिदिनु भयो र यति धैर्य धारण यो इनर्जी चाहिँ टिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।